Hello everyone, welcome back in my new video and I'm really excited to share my happy moment with my YouTube family. Ani ekdamai khushiko khabar naya looks ma naya khushiko khabar chhi lera aayeko chha. Tyo ho mero book aayeko chha jun chha Success in France bhanne book aayeko chha. Ani yo book ma chha ekdam dherai jana le mehnat garnu bhayeko chha. Hamro agilo recent topper haru, hamro ahileko recent topper, hamro Nirajan bhai, tyo bhanda agadi hamro Sumant Tamang bhai, tyo bhanda agadi Pratik bhai dekhi lera sabai jana धेरै नै मेहनत गर्नुभएको छ थ्यांक यू सो मच गाइज अनि हाम्रो पोखरा युनिभर्सिटी टपरहरु पनि धेरै जनाले मेहनत गर्नुभएको छ काठमाडौँ युनिभर्सिटी टपरहरु पनि धेरै जनाले मेहनत गर्नुभएको छ हाम्रो मुकेश भाइ देखि लिएर हाम्रो विशाल वास्तुला तिमीले नि धेरै नै सहयोग गरेछ अनि धेरै धेरै धन्यवाद त्यस्तै हाम्रो कैलाश दाइले पनि धेरै नै इन्स्पायर गर्नुभएको छ लट्स अफ धेरै जना हुनुहुन्छ हैन यो आज यो बुक आउँदै गर्दाखेरि मलाई धेरै नै सपोर्ट गर्ने इच एन्ड एभ्री जनालाई सम्झिन चाहन्छु जसले चाहिँ आजसम्म मलाई एकदम इन्स्पायर गर्नु भयो होइन दीपक दाहालले केही गर्नुपर्छ तिमीले भनेर इन्सपायर गर्नुभयो त्यस्तै हामी दुईजना मिलेर लेखेको बुक हो यो चाहिँ सुरेश धमाला भाइ र मैले मिलेर लेखेको बुक हो सुरेश धमाला भाइ चाहिँ फाउन्डर अफ इन्ट्रान्स हाउस पनि चलाउँछन् अनि उनले चाहिँ द करियर गाइड युट्युब च्यानल पनि चलाउँछन् अनि उनले चाहिँ इन्ट्रान्समा पनि धेरै नै काम गरिसकेका छन् अनि हामीले मेन चाहिँ यो बुकमा चाहिँ पास क्वेसन सोल्युसन्सहरू जस्तै पोखरा युनिभर्सिटी अनि काठमाडौँ युनिभर्सिटी आइयुको मेन मेमोरी बेस्ड पास क्वेसन्सहरू भएको बुक्सहरू चाहिँ पाइरह हुँदैन क्या मोडल सिट्सहरू चाहिँ पाइरह हुन्छ होइन तर स्टुडेन्टले सोधेकै क्वेसन्सहरू भएको लाइक स्टुडेन्टहरूले पठाएका मेमोरी बेस्ड क्वेसनहरू सल्भ गरेर राखेको सबै सब्जेक्टको चाहिँ पाइएको हुँदैन क्या तर त्यो चाहिँ मेन चाहिन्छ जस्तो लाग्छ किन भन्दा अघिल्लो वर्ष अब के सोधेको छ होइन त्यो अनुसार अब यसपालि के सोध्नेवालामा छ भन्नेको त अघिल्लो वर्षका सोधेका कुराहरूबाट थाहा हुने हो नि त सो त्यो कुराहरू चाहिँ हामीले समेटेर यो बुकमा राखेका छौँ अनि धेरै नै मिहिनेत गरेर राखेका छौँ अनि अब आज चाहिँ म तपाईँहरूलाई होइन बुक आफ्नो बुक भयो मार्केटमा आउँदै गर्दाखेरि कस्तो फिल हुन्छ होइन अनि यो बुकको प्रोसेसहरू के हुन्छ तपाईँहरूले पनि बुक लिन चाहनुहुन्छ अनि के गर्नुपर्छ कसरी मार्केटमा हुँदो रहेछ त्यो कुराहरू चाहिँ मैले सेयर गर्न आँट्दैछु आज चाहिँ अनि फर्स्टमा चाहिँ के छ भन्दै गर्दाखेरि अब बुक पहिला मैले चाहिँ अलिक थोरै मेरो कुरा सेयर गर्छु त्यस पछाडि यो प्रोसेसमा हान्छु होइन मैले पनि यो अलमोस्ट एक वर्ष अगाडिदेखि नै प्लान गरिरहेको थिएँ अनि बुकको क्वेसनहरू सल्भ गर्नेदेखि लिएर कोर्डिनेसन गर्नेदेखि लिएर एक वर्ष अगाडिदेखि नै कामहरू चाहिँ गरिरहेको थिएँ बट फाइनली बुक चाहिँ लन्च भयो अनि यसमा चाहिँ धेरै नै टाइम लाग्दो रहेछ है फर्स्टमा बुक लेख्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि फर्स्टमा चाहिँ तपाईँहरूले पनि मलाई धेरैजनाले मेसेज नै गर्नुभएको थियो म नि बुक लेख्न चाहन्छु यस्तो गरिरहेको छु भनेर धेरैजनाले गर्नुभएको थियो अनि मलाई खुसी लाग्यो त्यो देखिसके पछाडि एटलिस्ट होइन कोही त इन्सपायर हुनुभएछ है यो कामबाट भन्ने चाहिँ फिल भएको थियो मलाई अनि अर्को कुरो भनेको अब बुक लेख्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्ने कुरा म सेयर गर्छु होइन फर्स्टमा चाहिँ तपाईँले बुक लेख्न चाहनुहुन्छ भने होइन दुई तरिकाले हुन्छ क्या जस्तै आफैले सबै कुराहरू इन्भेस्ट गरेर पनि गर्न सक्नुहुन्छ अथवा पब्लिकेसनले नै तपाईँको चाहिँ खर्चहरू बेयर गरिदिन्छ जस्तै यो चाहिँ मेरो एभरेज पब्लिकेसनबाट आएको बुक हो यो चाहिँ थापाथलीमा छ अनि उसले नि पब्लिकेसनले नै सबै गर्दैन मेरो बुक चाहिँ तपाईँले नेपालभरि जाने पाउन सक्नुहुन्छ होइन तपाईँहरूलाई यहीँ पब्लिकेसनले कन्ट्याक्ट गर्नुभयो भने जाने ल्याइदिन्छ अहिले काठमाडौँको चाहिँ अलमोस्ट थापाथलीदेखि लिएर पुतली सडकदेखि लिएर मेन मेन ठाउँहरू सबैतिर छ होइन बुक चाहिँ अनि यसमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तै तपाईँले अब के आफैले गर्नुपर्छ कि पब्लिकेसनले गरिदिन्छ होइन अनि तपाईँले पब्लिकेसनले सबै खर्च गर्यो भने त्यसमा तपाईँलाई पर्सेन्टेज हुन्छ क्या रोयल्टी भनेर दिन्छ क्या जस्तै तपाईँको एउटा बुक बिक्यो भने लाइक 15%, 20%, 25%, 30% यस्तो हुन्छ क्या त्यो चाहिँ राइटर अनुसार डिपेन्ड गर्छ होइन कुन राइटर होइन कस्तो हुनुहुन्छ उहाँ त्यो अनुसार चाहिँ राइटर अनुसार चाहिँ पब्लिकेसनले त्यो रोयल्टी दिने गर्छ होइन अनि अर्को कुरो भनेको अब जस्तै एउटा बुक बिक्यो भने तपाईँले यसमा अब 15% पाउनुहुन्छ भने चाहिँ तपाईँले 15% पाउनुहुन्छ क्या यसको बुक एउटा बुक बिक्यो भने अब 20% 30% कति छ होइन त्यो अनुसार पाउनुहुन्छ होइन अनि फर्स्टमा बुक लेख्ने प्रोसेस चाहिँ के हुन्छ भन्दा गर्दाखेरि पहिला त तपाईँले बुक लेख्दै हुनुहुन्छ भने पहिला म बुक लेख्नेहरूलाई के सजेसन दिन चाहन्छु भन्दा गर्दाखेरि पहिला के लेख्ने भन्ने फिक्स हुनु पऱ्यो होइन जस्तै के लेख्ने भनेर फिक्स भइसके पछाडि अब केही कुराहरू यस्तो कुराहरू हालिदिनु पऱ्यो जुन चाहिँ मार्केटमा छैन होइन मार्केटमा लाइक छैन भन्नाले केही एक्स्ट्रा दिनुपर्ने हुन्छ क्या बुकमा जस्तै यहाँनिर मैले के एक्स्ट्रा दिएको छु मेरो बुकमा भन्दा जस्तै मैले मेमोरी बेस्ड पास क्वेसनहरू मेन यही भएको बुकै थिएन होइन मार्केटमा सो एउटा कुरा एक्स्ट्रा भइहाल्यो कि मेमोरी बेस्ड क्वेसन भएको पास क्वेसनहरू भएको बुकै छैन मार्केटमा यस्तो टाइपको क्वेसन ब्याङ्क भनेर छ तर मेमोरी बेस्ड क्वेसन ओल्ड क्वेसन सोल्युसन
छैन क्या यो कुरा एक्स्ट्रा भयो. अनि अर्को कुरा भनेको मैले बुकमा पनि हेर्दा लाइक चाहिने कुराहरू स्टुडेन्टलाई चाहिने कुराहरू केही एक्स्ट्रा दिनु पऱ्यो नि त होइन. त्यस्तै अरू कुराहरू जस्तै यो सिट्सहरू हुन्छ नि, जस्तै कुन कलेजमा कति सिट्सहरू छ, जस्तै पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पुल्चोक क्याम्पसमा, थापसाली क्याम्पसमा, डब्लुआरसीमा, अनि इन्जिनियरिङ पढ्ने हो भने इन्जिनियरिङको कुन कुनमा चाहिँ कति कति सिट्सहरू छ, यो चाहिँ स्टुडेन्टलाई भेट्न एकदमै गाह्रो भइरहेको हुन्छ क्या. सो यो कुराहरू चाहिँ मैले बुकमा ठ्याक्क राखिदिएको छु क्या, बुकमै छ होइन, बुकमा यसरी राखिदिएको छु क्या बुकमा चाहिँ. अनि यहाँबाट चाहिँ सबै यहीँबाट हेर्नुहुन्छ होइन, यहीँनिर यसरी राखिदिएको थियो होइन, यहाँबाट हेरिहाल्नुहुन्छ होइन. सो यस्तो छ होइन. अनि त्यस पछाडि अर्को कुरो के छ भन्दा गर्दाखेरि अब यस्तो कुराहरू चाहिँ एक्स्ट्रा कुराहरू केही हाल्नुपर्छ क्या तपाईँको बुकमा होइन. अनि यो भइसक्यो अब फर्स्टमा चाहिँ तपाईँले अब राख्नुपर्छ ह्यान्ड रिटन लेख्नुहोस् अथवा पिडिएफ फर्मेटमा डक फाइलमा लेख्नुहोस् अथवा चाहिँ हार्ड कपीमा लेख्नुहोस् अथवा सफ्ट कपीमा लेख्नुहोस् होइन. जुनमा लेख्दै गर्दाखेरि पनि हुन्छ अनि तपाईँले त्यो चाहिँ एज अ दिनुपर्ने हुन्छ, एडिटिङमा जान्छ होइन. त्यो चाहिँ तपाईँको सबै कुराहरू चाहिँ लेख्नको लागि, जस्तै यहाँबाट तपाईँले लेखेर सबै दिनुभयो भने अब तपाईँको चाहिँ त्यो सबै कन्टेन्ट त लेख्नु पऱ्यो, एउटा राम्रो फर्मेट बनाउनु पऱ्यो, त्यो चाहिँ एडिटिङहरूमा त्यो जान्छ होइन. त्यो गइसके पछाडि त्यहाँनिर काम हुन्छ, काम धेरै समय लाग्छ त्यहाँनिर चाहिँ होइन. लाइक तपाईँको बुकहरू लेखेको हार्ड कपीमा लेख्नु भएको छ भने त्यहाँनिर लेख्नु पऱ्यो, राम्रोसँग मिलाउनु पऱ्यो, त्यो टाइम लाग्छ. अनि त्यो टाइम लागिसके पछाडि फेरि अब कतिले त लेख्दै गर्दाखेरि त लेख्ने मिस्टेक पनि भएको हुन्छ नि त. जस्तै हामीले यहाँबाट हार्ड कपीमा लेखेर दिउँ, अब बुक लेख्ने बुक चाहिँ हामीले सफ्ट कपीमा लेख्ने मान्छेले लेख्दै गर्दाखेरि चाहिँ धेरै नै मिस्टेक भएको हुन्छ क्या, अति नै मिस्टेक भएको हुन्छ क्या. लाइक कसैको ह्यान्ड राइटिङ नबुझेर मिस्टेक भएको हुन्छ, कसैको लेख्दै गर्दाखेरि छुटेर मिस्टेक भएको हुन्छ. अनि त्यो चाहिँ अनि फेरि तपाईँले त्यो सबै लेखिसके पछाडि फेरि त्यसको प्रिन्ट आउँछ क्या. जस्तै यो कपी यो बुक आउनुभन्दा अगाडि नि, यो बुक आउनुभन्दा अगाडि जस्तै उसले प्रिन्ट दिन्छ क्या, प्रिन्ट जस्तै लेख्यो हामीले लेख्यो अनि दियो अनि उसले पनि टाइप गरिसकेर प्रिन्ट दिन्छ. अनि प्रिन्ट दिएपछि त्यहाँ हामीले हेर्नुपर्छ, फेरि करेक्सन हान्नुपर्छ क्या, कहाँ कहाँ मिस्टेकहरू गरेछ बुकमा होइन, कहाँ कहाँ लेख्दै गर्दाखेरि मिस्टेक भएको छ, फेरि दियो होइन. अनि फेरि उसले प्रिन्ट गर्छ हामीले दिइसकेको, अनि फेरि दिन्छ होइन उसले. अनि फेरि हामीले हेरौँ होइन, तिन चारचोटि चाहिँ हामीले करेक्सन गर्नुपर्छ क्या बुकमा होइन, हेर्नुपर्छ एटलिस्ट धेरै इरर नहोस् भनेर चाहिँ हामीले हेर्नुपर्छ होइन, कहीँ मिस्टेक्सहरू भएको छ कि भनेर हेरिसक्यो. फाइनल्ली त्यो हेरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अनि बुकको कभरहरू डिजाइन गरिन्छ क्या. त्यस पछाडि अब बुकको कभरहरू के राख्ने कस्तो राख्ने भनेर डिजाइनहरू गरिन्छ. अनि बुकको कभरहरू डिजाइन हुन्छ अनि त्यस पछाडि आफ्टर द्याट अनि यो डिजाइन भइसके पछाडि चाहिँ प्रिन्टमा जान्छ क्या, अब प्रेसमा जान्छ होइन. प्रिन्टमा जानेले चाहिँ यो कभरहरू सबै डिजाइन भएर रेडी भएर पठाउँछ होइन. पठाइसके पछाडि त्यहाँ फ्रेमहरू बनाउनुपर्छ अनि फ्रेम बनाइसके पछाडि चाहिँ यो चाहिँ प्रिन्ट हुन थाल्छ बुक चाहिँ. अनि प्रिन्ट भएर फाइनल्ली बुक चाहिँ आउँछ होइन. बुकको प्रोसेस चाहिँ यस्तो छ होइन. अनि बुक लेख्नको लागि चाहिँ लाइक तपाईँले होइन अब अलिकति पब्लिकेसनहरूसँग रिच गर्ने, अनि पब्लिकेसनहरूले मलाई चाहिँ खास पब्लिकेसनले नै एप्रोच गरेको थियो. म चाहिँ म आफैले गएको भन्दा पनि एक दिन म जाने क्रममै ल कसरी थाहा पाउनु भयो उहाँहरूले, अनि ल तपाईँ चाहिँ यसको लागि डिजर्भिङ पनि हुनुहुन्छ सो बुक लेख्नु पऱ्यो भनेर पब्लिकेसनले नै एप्रोच गर्नुभयो. सो मैले पनि त्यहीबाट चाहिँ स्टार्ट भएको थियो मेरो चाहिँ बुकको चाहिँ जर्नी. अनि त्यसरी चाहिँ त्यो हुन्छ है फिल चाहिँ, त्यसरी काम अगाडि बढ्ने. अनि आफ्टर द्याट चाहिँ मार्केटमा बुक आउँछ होइन, अनि बुक चाहिँ सबैतिर पसल घरमा बाँडिन्छ, सबैतिर जान्छ, अनि त्यसरी चाहिँ स्टार्ट हुन्छ. अनि अब धेरैजनाले त थाहा पाइसक्नुभयो होइन, अलरेडी मैले पनि धेरै चार पाँच मैले इनिसियल फेजमै लाइक कति भन्ने गर्दाखेरि मैले त ब्याचलर जोइन गर्ने बित्तिकै मैले इन्जिनियरिङ नेपालको टप टप ठाउँहरूमा इन्जिनियरिङको क्लासहरू पढाइसकेर अनि अब डिफ्रेन्ट डिफ्रेन्ट क्लासेसहरू लिएर भ्यालीभित्र बाहिर क्लासेसहरू लिएर सेमिनारहरू कन्फरेन्सहरू आफ्नो गरेर अनि त्यो कुराहरू धेरै नै गरिसकेर चाहिँ मात्रै बुक निकालेको होस्, त्यसको लागि पनि एउटा छुट्टै डेडिकेसन र मिहिनेत चाहिँ चाहिन्छ होइन. यत्तिकै बुक निकाल्ने भनेर हुँदैन होइन, त्यसलाई लामो समयको कन्ट्रिब्युसन, लामो समयको मिहिनेत पनि चाहिन्छ. अनि यो बुक चाहिँ आफ्नो आइडेन्टिटी रहेछ क्या होइन, लाइक होइन एटलिस्ट मेरो नाम भएको बुक कसैले मार्केटमा पढ्दै हुनुहुन्छ नि त. सो त्योभन्दा खुसीको कुरो के हुनसक्छ भनौँ न होइन, त्योभन्दा खुसीको कुरा के हुनसक्छ होइन. त्यही भएर तपाईँहरूले पनि यदि त्यस्तो बुक्सहरू लेख्न चाहनुहुन्छ भने चाहिँ होइन, मैले तपाईँहरूलाई केही सपोर्ट गर्न सक्छु भने चाहिँ आइएम रियली ह्याप्पी टु द्याट सपोर्ट फर यु. किन भन्दै गर्दाखेरि एउटा त्यो सपोर्टले नि तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भने त्योभन्दा मेरो लागि खुसीको कुरा केही पनि हुँदैन. सो फाइनल्ली थाहा पाइसक्नु भएको छ होइन, बुक आएको छ होइन. अब भाइ बहिनीहरू सबलाई किन्न लाउने हो हेर्नु है, अब बुकहरू आइसकेको छ, अब पास्ट क्वेसन सोल्युसनहरू एकदमै धेरै नै मिहिनेत गरेर निकालेछौँ. अब जतिजना पनि भाइ बहिनीहरू हुनुहुन्छ सो
हेर्नु अब चाहिँ आज यो बुक चाहिँ तपाईँले रिफर गर्न सक्नुहुन्छ किन भन्दा चाहिने नै भएर निकालेको क्या यो बुक त होइन चाहिने नै पास्ट क्वेसन घुम्नु पऱ्यो नि त होइन त्यो भएर निकालेको सो थ्याङ्क यू सो मच आज चाहिँ मैले यही कुराहरू सेयर गर्न आँटेको अब यो बुकको विषयमा डिटेल्समा चाहिँ अरू भिडियोहरू बनाउँछु अहिले चाहिँ यही तपाईँहरूसँग खुसी सेयर गर्नलाई गरेको होइन लाइक यत्रो धेरै सब्सक्राइबर एटलिस्ट 1.3K 2K सब्सक्राइबर अलरेडी पुगिसक्नु भएको छ होइन अहिले म भिडियो बनाउँदै गर्दाखेरि सो त्यतिजना मान्छेले मेरो बोलीमा म के बोल्छु त्यो कुराहरू सुन्नको लागि त्यति धेरैजनाले विश्वास गरेर सब्सक्राइब गर्नुभएको छ अनि द्याट्स रियली प्राउड मोमेन्ट फर मी होइन त्यो मेरो लागि ठुलो एचिभमेन्ट हो मलाई यो बुक लेख्नु पनि ठुलो एचिभमेन्ट हो मेरो लागि कसैलाई सानो कुरा लाग्न सक्छ होइन यो कुरा तर मेरो लागि यो ठुलो कुरा हो म मेरो सपना हो जस बच्चामा म हुँदै गर्दाखेरि होइन मैले आफूलाई कहिले पनि म बुक लेख्न सक्छु भनेर सोचेकै थिइनँ क्या सो त्यो त्यो सपना थियो मेरो त एटलिस्ट त्यो मेरो लागि यो ठुलो धेरै ठुलो कुरा हो तपाईँहरू यत्रो धेरैजनाले मेरो कुराहरू सुन्नुहुन्छ त्यो पनि मेरो लागि धेरै ठुलो कुरा हो क्या द्याट्स रियली ह्युज एचिभमेन्ट फर मी अनि थ्याङ्क यू सो मच अनि तपाईँहरूको इच एन्ड एभ्री कुराहरूमा सपोर्ट गर्नको लागि पनि म अगाडि बढ्न सक्छु अनि तपाईँलाई केही सपोर्टहरू चाहियो भने मेनली चाहिँ मलाई इन्स्टाग्राममा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ लिङ्क डिस्क्रिप्सनमा छ केही कुराहरू सपोर्ट चाहियो अथवा इन्ट्रान्सलेटेड अरू रिलेटेड सपोर्ट चाहियो भने पनि मलाई चाहिँ तपाईँहरूले इन्स्टाग्राममा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है थ्याङ्क यू सो मच गाइज